समूहमा प्रवेश गरी ढोकाको रूपमा लोकसेवायोगलाई परिकल्पना गरियो। त्यसको लागि हाम्रो यो संस्थाप्रति विश्वास गरिएकोमा हामी आभार पनि व्यक्त गर्छौँ र हाम्रो आशय प्रदेशमा पनि यस्तै संस्था रहोस् भन्ने हो। हाम्रो परम्परागत जुन लिखित परीक्षामा आधारित परीक्षण विधि हामी नेपाली मोडेल भन्छौँ, जहाँ हाम्रो सामान्यत कुनै एउटा विधामा अध्ययन गरेका विषयहरू सोधिन्छ र ती विषयहरूमा जो विज्ञता जसले हासिल गर्छ त्यसले सबै क्षेत्रमा उत्तिकै प्रगति गर्न सक्छ भन्ने बङ्गाली मोडेलको अवधारणाले अबको सार्वजनिक सेवामा काम गर्न नसक्ने महसुस भएको छ र तदनुरूप हामीहरू नेतृत्व क्षमता समूहमा काम गर्न सक्ने क्षमता परिस्थिति जन्य निर्णय गर्न सक्ने क्षमता अथवा उसका प्रस्तुतिकरणका क्षमताहरू र उसका नेगोसिएसन स्किलहरू यी सबै हेर्ने खालका परीक्षण विधि जसलाई विकसित देशहरूमा एसेसमेन्ट सेन्टर जस्तो भयो एसिएमको नाममा लागू गरिएको छ। त्यो विधि नेपालमै लागू गरियो गर्ने प्रयासमा अहिलेको आयोग लागेको छ र यसमा एक चरणको अध्ययन सुरु सिद्धि पनि सकेको छ। हामी स्वास्थ्य लेभलमा एसिस्टेन्ट सेन्टरमा जानुको लागि यसका कम्पिटेन्सी एरिया कस्ता कस्ता सक्षमता आवश्यकता पर्छ यो तहको पदलाई भन्ने कुरो त्योसम्म चाहिँ हाम्रो अध्ययन सिद्धिएको छ। अब ती सक्षमताहरूलाई नाप्ने विधिहरू टुल्स बनाउन बाँकी छ। त्यसैले आशा हाम्रो प्रयास आगामी अर्को वर्षको सहसचिव साधारण परीक्षादेखि नै त्यो नयाँ परीक्षण विधि लागू गर्ने प्रयासमा हामी छौँ। सरकारसँग चाहिँ सच्यामा लेखि पठाउने र आफ्नो वार्षिक प्रतिवेदनमा उल्लेख गर्ने गरिएको छ। विगत केही महिनामा आयोगमा कार्यरत सचिव र सहसचिवको स्वरूप वा कासर्व आयोगको स्वरूप निवेदन गरिएको छ। लोकसेवा आयोगले 2066 अनुसार आयोगमा कार्यरत कर्मचारी स्वरूपबाट आयोगको स्वरूप दिनुपर्नेमा सो विगत दुई महिनाभित्र दुई सचिवको स्वरूप गरियो तर एकजना सहसचिवको कासर्व आयोगको सहमति विगत गर्ने आयोग गम्भीर भएको छ। भविष्यमा कानुन व्यवस्था अन्तर्गत हुने नेपाल सरकारमा आयोगले निर्णय गरी लेखी पठाएको छ। यस्तै नेपाल न्याय सेवाका एक सचिवलाई आयोगको परामर्श बिना अन्य सेवाको सचिव पदमा चौवा गरिएकोमा त्यसलाई सच्याउन यस अघिकै पदाधिकारीहरू रहेको आयोगको निर्णयले नेपाल सरकारसँग चाहिँ लेखी पठाएमा कुनै कारवाही गरे। हाम्रो संवैधानिक व्यवस्था अनुसार एउटा सेवाबाट अर्को सेवामा लानु लोकसेवाको परामर्श अनिवार्य हुन थालेको छ। अधिकांश परामर्शलाई स्वीकारेको तिथि छैन। यो बढ्दै गयो भित्र गरिनेछ। यसबाट आएको थप गतिविधिको जानकारी हुने नै छ को प्रत्यावृत्ति हुनुपर्छ र यी सुशासनको प्रत्यावृत्ति संवैधानिक परिकल्पना गरेका संस्थाहरूको कुशल कार्य सम्पादनबाट मात्रै सम्भव हुन्छ। निर्वाचित जनप्रतिनिधिबाट मात्रै लोकतन्त्रको सुदृढ गर्नु होइन न त सुशासनकै सुदृढ गर्नुहुन्छ। यसका आयोजनहरू संवैधानिक परिकल्पना गरेका संस्थाहरू निर्वाचित जनप्रतिनिधि लगायत संवैधानिक भूमिका निर्वाह गर्न जनताप्रति उत्तरदायी हुने गरी गठन गरिएका यस्ता संस्थाहरू संवैधानिक निकायहरू जसले स्वतन्त्रतापूर्वक काम गर्न पायो भने मात्रै लोकतन्त्र पनि सुदृढ हुन्छ र सुशासनको पनि ग्यारेन्टी हुन जान्छ। यसैले हाम्रो आशा छ यी संस्थाहरू कार्यकारीले आफूलाई नै स्वनियन्त्रित हुन र स्वसन्तुलित हुन र स्वनियन्त्रित हुन परिकल्पना गरिएका संविधानिक परिकल्पना गरेका संस्थाहरू यी संस्थाहरूको काम कारवाही स्वतन्त्रतामा कुनै अङ्कुश हुनु हुँदैन। सन्दर्भमा छुइएको र सामान्य प्रशासन मन्त्रालय र अहिलेको बहालवाला अहिलेकै मुख्य सचिवसँग मैले टेलिफोनमा कुरा गर्दा पनि यो छलफलमा त्यहाँ पनि अगाडि नबढेको सन्दर्भहरू भनेपछि उमेर घटाउने र योग्यता घटाउने सन्दर्भमा लोकसेवा आयोगले अहिलेसम्म सोचेको विषय होइन। तर एउटा कुरो यहाँको जानकारीको लागि के चाहिँ भन्न चाहन्छु भने यो साउथ एसियामा हाम्रो मात्रै देश यस्तो हो जहाँ 35 र 40 वर्षको प्रावधान छ। सेवा प्रवेशमा 35 र 40 वर्षको प्रावधान कहिले छैन। बङ्गलादेशमा आरक्षणवालालाई 31 वर्ष र आरक्षण नभएको लागि 29 वर्ष छ। इन्डियामा 26 वर्ष छ भारत भन्दाखेरि यो कस्तो हो त भने हामीले चाहिँ यो एउटा चाहिँ यहाँको एनालिसिसको लागि हो हामीले सङ्घर्ष गरिरहेको छ तर हामीले के 40 वर्षको सम्मको प्राविधिकमा अथवा आरक्षितहरूलाई आरक्षितका सुविधा पाउनेहरूलाई 40 वर्षसम्मको राति र 58 रिटायर गर्ने गरेर राख्नु उपयुक्त हुन्छ। पेन्सन पाक्ने नै अघि बुझेको हुँदैन। त्यस कारण यो चाहिँ एउटा छलफलको विषय यहाँहरूले त्यसले विश्लेषण गर्न सक्नुहुन्छ। जहाँसम्म लोकसेवा आएको हुनुहुन्छ लोकसेवा अहिलेसम्म योग्यता बढाउने स्नातकोत्तर गर्ने तहको मिनिमम योग्यता अवसरको लागि तोक्ने भाग उमेर घटाउने सन्दर्भमा सोचिएको छैन। आज के मतलब तपाईँ निजामती कर्मचारीका वृत्ति विकाससँग सम्बन्धित कुराहरू मात्रै परेपछि नागरिकलाई र जनतालाई र जनताको प्रतिलाई त्यसप्रति इन्ट्रेस्टिङ हुँदैन। त्यो किन आयो थाहा छैन।
यसकारणले गर्दा अबको निजामती यसो संघीय निजामती सेवा नि तपाई हाम्रो पालामा बन्दैछ भने यसमा जनताप्रति उत्तरदायी हुने एउटा परिषद नै राख जनताप्रति उत्तरदायी हुने प्रयोग र मलाई म त्यो मैले भनेपछि मुकेशजी अत्यन्त सकारात्मक हुनुभयो उहाँले भन्नुभयो सरमा हामी एउटै हो भिसीको एउटा परिषद यहाँको जानकारीको लागि म एउटा सन्दर्भ गरौँ अहिलेको निजामती सेवा जनताको डार्लिङ छैन जनताको डार्लिङ हुन सकेन त्यो जनप्रिय छैन यसले कहिले पनि जनताको सेवकको रूपमा दे आर प्रिन्सिपल वी आर ए ह्यान्ड भन्ने सोचेन हामी जनताको प्रतिनिधि हो भन्ने सोचेन यो कसको दोष हो हाम्रो प्रणालीको दोष हो कि व्यक्तिको दोष हामीले के अहिलेसम्म राजनीतिमा यति बढी खड्को मार्दाखेरि हामी यो ब्युरोक्रेसी यो संस्थालाई त्यसै गरी हामी रूपान्तरण गर्न सक्यौँ र सकेनौँ हामीले हाम्रा कर्मचारीहरूलाई सेवा सर सम्बन्धी ऐनमा जनताप्रति उत्तरदायी गराउने प्रावधान राख्नु राखेनौँ नि हामीले उनीहरूलाई त्यो किसिमले प्रशिक्षित गराउन सक्यौँ लोकतन्त्रका मूल्यहरू लोकतन्त्रका मूल्यहरू त्यो कर्मचारी तन्त्रका मूल्यसम्म बाजिन्छ त्यो कन्फ्लिक्ट गर्छ लोकतन्त्र पपुलर म्यान्डेटमा विश्वास गर्छ यसले सिलेक्टिभ पार्टनरसिप पार्टिसिपेसनको कुरो गर्छ विज्ञहरूको परामर्शको कुरो गर्छ